As Nepal reels from the devastating flash floods that struck along the country's border with Tibet on Wednesday, the search for survivors has become a desperate race against time. At Kathmandu's National Trauma Center and other hospitals, anxious families moved from one ward to another, clutching photographs and seeking information about their missing loved ones. ये मेरा बीबी के साला है के अरे बीबी का भाइ है मेरा साला पर्ता है इनका नाम राजकुमार श्रेष्ठ हामीले बिहानदेखि खोजै छौँ हिजोदेखि कन्ट्याक्ट बिन भएको छ तपाईँहरूले कतै देख्नु भएको छ अथवा यो नाम भएको मान्छे कतै हस्पिटलमा देख्नु भएको छ भने तपाईँहरूले कन्ट्याक्ट गराइदिनु होला है तपाईँहरूले चाहिँ यो फोटो देख्नु भएको छ यो नाम र फोटोमा चाहिँ कन्ट्याक्ट गरिदिनु होला मेरो ज्वाइँ हो कि बहिनी ज्वाइँ उता टिमुरेमा हराइरहेको छ अहिलेसम्म सम्पर्कमा छैन अनि यता तल चाहिँ मेरो नि माइला ठुलोबाको छोरीहरू पुरा 6 जना हराइरहेको छैन भेटेकै छैन अब एकजना चाहिँ हस्पिटलमा छ ज्वाइँ छोरो अरू कोही भेटेको छैन त्यति नै हो अरू भन्नै सक्दैन मैले नभन्नु Among those missing are hundreds of tourists from more than a dozen countries, including 288 Indians. Many of those missing were pilgrims traveling to Kailash Mansarovar.